जितलाई विजय नभएर कामको सुरुवातको रूपमा लिएको काठमाडौँ महानगरका नवनिर्वाचित प्रमुख बालेन शाहको भनाई, एजेन्डालाई कार्यान्वयन गर्नेतिर लाग्ने प्रतिबद्धता। रचनात्मक रूपमा काठमाडौँ महानगरको विकासमा जुट्ने नवनिर्वाचित उपप्रमुख सुनिता डङ्गोलको प्रतिबद्धता, जनताले गरेको विश्वासमा कमी आउन नदिने दावी। काठमाडौँका मतदाताले आफूहरूलाई बदलिन सन्देश दिएको कङ्ग्रेसका महामन्त्री शर्माको तर्क, प्रमुखलाई सघाउनु सबैको कर्तव्य रहेको भनाए। काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित बालेन शाहलाई कङ्ग्रेसकी प्रत्याशी सिर्जना सिंहद्वारा बधाई, नगरवासीको मन जित्न सफल भएको भनाए। नाक कान र घाँटी रोगको उपचारका लागि सबै राष्ट्रमा एक नासको नीति हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई, सार्वजनिक स्वास्थ्य प्रणाली सुधारमा जोड। राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पारित, नीति तथा कार्यक्रममाथि परेको संशोधनको प्रस्ताव अस्वीकृत। यौन हिंसा उजुरीको हद म्याद हटाउन माग गर्दै संसदमा संकल्प प्रस्ताव दर्ता, हद म्यादका कारण पीडितले न्याय नपाउने अवस्था देखिएको उल्लेख। देशमा औद्योगिकरण नहुँदा विदेश पलायन बढेको पूर्व सभामुख ओन्सरी घर्तीको दावी, रोजगारी सृजनाका लागि औद्योगिक क्षेत्रको विकासमा लाग्नुपर्नेमा जोड। बजेट मार्फत शिक्षा स्वास्थ्य निशुल्क गर्न कङ्ग्रेस केन्द्रीय सदस्य नयन सिंह महरको आग्रह, राज्यका नीति निर्माण लोक कल्याणकारी बनाउनुपर्ने भनाई। नेपाली समाज विचलनतिर गइरहेको माओवादीका अध्यक्ष दाहालको टिप्पणी, समाज निष्ठाको आधारमा नभएर व्यक्तिगत स्वार्थमा चलेको प्रष्टोक्ति। शहीदहरूले देखेको सपना अझै पूरा नभएको माओवादीका अध्यक्ष दाहालको भनाई, सामाजिक रूपान्तरणको अभियानको आवश्यकता रहेको टिप्पणी। तनहुँको ब्यासमा फेरि मतगणना गर्न माग राख्दै हालेको रिटमा उच्च अदालत पोखराद्वारा कारण देखाउ आदेश, 15 दिनभित्र जवाफ पेश गर्न आग्रह। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने सर्वोच्चको फैसलाको एमालेद्वारा विरोध। पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर हटाउने सरकारको तयारी, इन्धनको मूल्य वृद्धिका कारण आन्तरिक बजारमा परेको चापलाई कम गर्ने उद्देश्य। कैलालीमा 25,68,000 भारतीय रुपियाँ र 2 तोला सुन बरामद, नगद र सुन खेतमा गाडेर लुकाइएको अवस्थामा फेला। धान रोप्ने बेलामा रासायनिक मलको अभाव हुँदा झापाका किसान समस्यामा, मलको अभाव भोग्दै आएका किसानलाई यस वर्ष पनि मलको अभाव। अर्घखाँचीमा चितुवाको आक्रमणबाट 7 वर्षीय बालकको मृत्यु, बालकको शव घरबाट करिब 1 किलोमिटरको दूरीमा फेला। सङ्खुवासभाको मकालु वरुण राष्ट्रिय निकुञ्जमा यार्सा गुम्बा सङ्कलन सुरु, अनुमति लिएकाले जेठ 10 गतेदेखि असार 10 गतेसम्म सङ्कलन गर्न पाउने। रूपन्देही कोभलबारी स्थित आयल निगमको 2 वटा ट्याङ्करमा आग लागि, डिपोमा तेल खनाउने क्रममा भएको आग लागिमा परि ट्याङ्करका हेल्पर घाइते। बर्दिवास नगर प्रमुखद्वारा आफू चढ्ने गाडीलाई एम्बुलेन्स बनाउने निर्णय, विपन्न नागरिकहरूका लागि विशेष स्वास्थ्य उपचारको प्याकेज घोषणा। सप्तरीको लोखरम भट्टोत्तरमा आगलागी हुँदा 6 वटा घर जलेर नष्ट, आगलागीबाट 23 लाख बराबरको क्षति। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्चले दिएको आदेश विरुद्ध बारामा प्रदर्शन, निर्णय नसच्याए कडा आन्दोलन गर्ने चेतावनी। जनता टेलिभिजनको प्रसारण कम्पनी जनता प्रसारण तथा प्रकाशन लिमिटेडले निकट भविष्यमा आइपिओ जारी गर्ने ग्लोबल आइएमई क्यापिटल लिमिटेडसँग गर्यो सम्झौता।
कैलालीको गोदावरी नगरपालिकामा खाने पानीको ट्याङ्की परीक्षणमै चुहियो। आयोजना निर्माणको परीक्षणमै ट्याङ्की चुहिएपछि स्थानीय आक्रोशित। प्लास्ट नेपाल फाउन्डेसनको आयोजनामा काठमाडौँको ब्रिकुटी मण्डपमा तीन दिने प्लास्टिक मेला सुरु। स्वदेशी तथा विदेशी प्लास्टिक उत्पादक कम्पनीहरूका 95 वटा स्टल। मतगणना नगरी पुननिर्वाचन गराउने निर्णयप्रति बुढी गङ्गानगरवासीको आपत्ति। आफ्नो मतको कदर नगरेको भन्दै सडक अवरुद्ध। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखमा कङ्ग्रेसका रामकृष्ण खाँड विजयी। निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार मोहन चफागाई पराजित। डोटीमा जीप दुर्घटना हुँदा 8 जना घाइते, 2 जनाको अवस्था गम्भीर। काठमाडौँ महानगरका सबै ओडामा माओवादी केन्द्र क्लिन स्विप। ओडा अध्यक्ष पदमा माओवादीका कुनै पनि उम्मेद्वारले जित हासिल गर्न सकेनन्। स्थानीय तह निर्वाचनमा 14,402 महिला निर्वाचित, 25 वटा पालिकामा महिला प्रमुख। मञ्चरे डाँडा ल्यान्डफिल्डमा फोहोर फाल्न स्थानीयले लगाए रोक। बाटो समयमा बन्नुपर्ने माग राख्दै साइडमा धर्ना। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सर्वोच्चद्वारा निषेध गरिनु। दुःखद भएको राप्रपाका अध्यक्ष लिङ्गदेनको भनाई। मेलम्ची खानेपानी आयोजनाको मुहानको ढोका मनसुन सुरु हुनु अघि नै बन्द गरिने। वर्षातमा बाढीले पुनः आयोजनालाई क्षति पुर्याउने अनुमान। महानगरका 32 वटै ओडामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। शनिबारसम्म खोप लगाउन छुटेकालाई पहिलो र दोस्रो तथा बुस्टर डोज दिइने। हिमालय एयरलाइन्सले चीनसँगको सिधा उडान सुरु गर्ने। कोरोना महामारीमा रोकिएका उडान आगामी हप्ताबाट सञ्चालनमा आउने जानकारी। नेपाल टी20 लिगमा सहभागी टिम खरिदका लागि क्यानद्वारा टेन्डर आह्वान। टेन्डर मार्फत स्वामित्व लिने कम्पनी छनौट गरिने। अखिल नेपाल फुटबल सङ्घको नयाँ नेतृत्वका लागि 54 जनाको उम्मेदवारी। एक वरिष्ठ उपाध्यक्ष पदमा कुल 2 जनाको मनोनयन दर्ता। रुसद्वारा युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण तीव्र। डोनबास क्षेत्रलाई खरानीमा परिणत गर्ने रुसको मनसाय रहेको जेलेन्स्कीको आरोप। इजरायलको आक्रमणमा मारिएका पत्रकारको हत्याकाण्डलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने अल जजिरा नेटवर्कको तयारी। मुद्दा प्रक्रियाका लागि कानुनी विज्ञसहितको टोली खटाइसकेको जानकारी। भारतीय लेखिका गीताञ्जली श्रीलाई अन्तर्राष्ट्रिय बुकर पुरस्कार प्राप्त। बनिन अन्तर्राष्ट्रिय बुकर पुरस्कार जित्ने पहिलो भारतीय महिला। भारतीय सर्वोच्च अदालतले दियो यौन कर्मलाई पेसाको मान्यता, कानुनी वैधता प्रदान। इरानको दक्षिण पश्चिमी सहर अबादानमा 10 तले व्यापारिक भवन भत्किँदा 19 जनाको मृत्यु, अन्य 37 जना घाइते। टेक्सस विद्यालयको गोलीबारीमा मारिएकी शिक्षिकाको पतिको शोकले मृत्यु। हृदयघातका कारण मृत्यु भएको जानकारी। युरोपमा मङ्की पक्सका संक्रमितको संख्या वृद्धि, विशेष सतर्कता अपनाउन आह्वान। रुसी खेलाडी डानिल मेदभेदेव फ्रेन्च ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। सर्बियाका लास्लो जेरेलाई पराजित गर्दै तेस्रो चरणमा स्थान बनाउन सफल।